चाडपर्व नजिकैसँगै तरकारीको मूल्यमा हेरफेर भएको छ। तरकारीको भण्डार कालीमाटी तरकारी बजारमा पनि काउली लगायत अन्य तरकारीहरूको मूल्य वृद्धि भएको छ। कोरोनाको प्रभावले दैनिकी असहज भइरहेको समयमा भान्सामा नभई नहुने तरकारीको मूल्य पनि अस्वाभाविक रूपमा वृद्धि हुँदा उपभोक्ताहरू मारमा परेको उनीहरूको गुनासो छ। एक रिपोर्ट। आज हामी कालीमाटी फलफुल तथा तरकारी बजारमा आइपुगेका छौँ र अहिले चाडबाड नजिकैसँगै चाहिँ यहाँको बजार अवस्था के कस्तो छ? कोभिड सङ्क्रमणको महामारी चाहिँ भयावह भइरहेको अवस्थामा स्वास्थ्य मापदण्डहरू पालना भएको छ कि छैन, के कस्तो छ अहिले कालीमाटी तरकारी बजारको अवस्था भनेर हामी बुझ्नेछौँ। मेरो रमिता राई, के किन्नुभयो तरकारी? भर्खरै लौका र थोरै सिमी। जस्तै कि तपाईँले तरकारीहरू किन्दै हुनुहुन्छ अहिले पनि होइन, तरकारीहरू किनिराख्दाखेरि चाहिँ सामानको मूल्यहरू चाहिँ कस्तो रहेछ अहिले? अलिकति अरू बेला भन्दा बढेको जस्तो लागिरहेको छ। अब त्यो समय पनि होला, यस्तै कोरोना महामारीले गर्दा पनि होला जस्तो लागिरहेको छ मलाई चाहिँ। अब समयअनुसार अब ठिकै पनि होला। अब अहिले नेपालीहरूको भान्सामा नभई नहुने होइन, सबैको दैनिकीमा चाहिने यो तरकारीहरू भनेको अहिले मूल्य वृद्धि हुँदाखेरि चाहिँ तपाईँहरूको दैनिकीमा कस्तो असर परेको छ? अब मूल्य वृद्धिमा त अब सबैलाई असर नै परिहाल्छ। अब मान्छेहरूको त्यही अब आर्थिक अवस्था हेरेर पनि त्यो असर गर्ने कुरा हो। अब राम्रै हुनेहरूलाई त त्यति असर नपर्ला, अब कमजोर हुनेहरूलाई त असर परिराखेकै होला। के किनेर आउनु भयो आज? मैले यहाँ घिउ सिमी अलिकति किनेँ, यहाँ पनि अलिक महँगै रहेछ, 140 रुपियाँ किलोले लिएँ, अझ 170-180 रुपियाँ पनि भनिरहेको थियो। अरू बुझ्दैछु, तुलनात्मक रूपमा यहाँ अलिक सस्तै हुन्थ्यो, यहाँ पनि धेरै नै महँगै छ तरकारी। भनेपछि अहिले तरकारीको मूल्य महँगिन थालेछ होइन? अब चाडबाड पनि नजिकैदैछ, चाडबाड नजिकैदाखेरि त अब सामानहरू झन् धेरै चाहिन्छ। तर प्रायः जस्तो चाहिँ नेपालमा कस्तो छ भने चाडपर्वहरू आएपछि चाहिँ सामानको मूल्यहरू चाहिँ अलिकति वृद्धि हुने प्रवृत्ति छ होइन, यसमा के भन्नुहुन्छ? अब यो चाहिँ अब केही कारण चाहिँ अब यो बढी झरीले पनि हुन सकेन होला, अनि अरू चाहिँ अब सरकारी नियन्त्रण पनि बजारको अलिक नभए जस्तो पनि लाग्यो। अनि यो बढ्नुको कारण के छ भने उपभोक्ता भन्दा पनि जुन उत्पादक कृषक हो, कृषकले चाहिँ उता बेच्दाखेरि निकै सस्तोमा बिक्री गरे भन्ने बुझिएको छ, बजार आउँदाखेरि चाहिँ निकै नै महँगो देखिन्छ। दर्शकबिन, अहिले तरकारीको मूल्य वृद्धि भएको आम उपभोक्ताहरूले गुनासो गरिरहेका छन्। काउली लगायत अन्य तरकारीहरूको मूल्य अहिले आकाशिएको उनीहरूले बताइरहेका छन्। त्यसै गरी अब अहिले चाडपर्व नजिकैदै गर्दा झन् धेरै सामान चाहिने बेलामा चाहिँ मूल्य सूची बढ्दा उनीहरूको दैनिकीमा समेत निकै असर परेको आम उपभोक्ताहरूले गुनासो गरिरहेका छन्। अहिले के छ बजारको अवस्था? बजार त यस्तै त हो नानी, कहिले सस्तो कहिले महँगो हुन्छ। अब गोलभेडाहरू सस्तो छ अहिले, अरू तरकारीहरू त अलिकति महँगो नै छ, अनि इस्कुस गोलभेडाहरू चाहिँ सस्तै छ, 30 रुपियाँ किलो। जस्तै कि कस्टमरहरूले चाहिँ अहिले सामानहरू महँगो, एकदमै तरकारी महँगो भयो भनेर गुनासो गरिराख्नु भएको छ, तपाईँहरूलाई कतिको गाह्रो भइरहेको छ बिक्री गर्नु? महँगो भएर त खाने मान्छेलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो छ, हामी अलिअलि ल्याएर बेच्नेलाई पनि गाह्रो छ। अब धेरै धेरै ल्याउने होइन, थोरै थोरै ल्याउनलाई हामीलाई पनि गाह्रो छ, बेच्नु नै गाह्रो छ नि महँगो भएपछि। अहिले व्यापार व्यवसाय कस्तो चलिरहेको छ? अहिले अब व्यापार त्यति छँदा पनि छैन, सामान पनि त्यति आएको छैन, पानीले गर्दा सामानहरू जम्मेको, यो काउलीहरू पनि छैन, अब यस्तै छ। भनेपछि अहिले सामान आयात तरकारीहरू आयातमा चाहिँ कमी आएको छ। जस्तै कि उपभोक्ताहरूले भनिराख्नु भएको छ पहिलाको भन्दा चाहिँ मूल्य वृद्धि अलिकति हुन थालेको छ भनेर भन्नुभएको छ, यसको कारण चाहिँ के हो खासमा तपाईँ एउटा व्यापारीको हिसाबले? कारण के भने सामान अहिले त्यति आएको छैन, बाटो बिग्रिएको छ, बाढी पीडित भएको छ, त्यो भएको हुनाले सामान कम आएरै बढेको हो। दर्शकबिन, अहिले COVID-19 महामारी हरेक क्षेत्रमा परेको छ, त्यसले गर्दाखेरि निकै ठाउँहरू कुनै ठाउँहरू बन्द भएको अवस्थाले गर्दा पनि तरकारी आयातमा समस्या आइरहेको व्यापारीहरूले गुनासो गरेका छन्। त्यसै गरी अहिले नेपालको विभिन्न क्षेत्रहरूमा बाढी पहिरो जाँदाखेरि चाहिँ कृषकहरूको बाली नष्ट भएको छ, जसले गर्दा पनि बाली नष्ट भइसके पश्चात आयातमा कमी आएर चाहिँ मूल्य वृद्धि हुन गएको व्यापारीहरूले गुनासो गरेका छन्। त्यसै गरी यहाँका विकास समितिले चाहिँ व्यवस्थापन भण्डारणको चाहिँ व्यवस्था नगरिदिँदा व्यवस्थापन कमजोर भएका कारण पनि अहिले व्यापारीहरूलाई निकै समस्या झेल्नु परेको उनीहरूले बताइरहेका छन्। क्यामेरामा केशव श्रेष्ठका साथमा रसिला कार्की, कालीमाटी, काठमाडौँ।